नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। एमसीसी पारित गर्ने विषयमा सत्ता गठबन्धनका नेताहरूबीच छलफल तीव्र। गठबन्धनमा असर पर्न नदिनेमा देउबा र दाहालको जोड। काठमाडौँको बौद्ध स्थित एक रेस्टुरेन्टमा प्रहरीद्वारा छापा। अनलाइन जुवा खेल्ने 74 जना पक्राउ। काठमाडौँ उपत्यकाभित्रका नदी आसपासका संरचना फेरि भत्काउने सरकारको तयारी। अतिक्रमण गर्नेहरू भन्छन् विरोधमा उत्रिन्छौं। बागलुङ र पर्वत जोड्ने पुलको गिनिज बुक अफ ओल्ड रेकर्डमा दर्ता प्रक्रिया अगाडि बढाइयो। विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुल भएको दाबी। र उत्तर कोरियाद्वारा शक्तिशाली मिसाइलबाट लिएका तस्बिर सार्वजनिक। मिसाइल 800 किलोमिटर टाढा मार हान्न सक्ने क्षमता भएको अनुमान। अब खबरको सिलसिला प्रारम्भ गरौं देउबा र दाहालबीच भेटघाट सम्बन्धी प्रसङ्गबाट। सत्ता साझेदार दलका 3 शीर्ष नेताहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा एमसीसी र स्थानीय तहको निर्वाचनबारे छलफल भएको बताइएको छ। सो क्रममा अध्यक्ष दाहालले एमसीसीका केही बुँदा संशोधन गर्नुपर्ने प्रस्ताव गरेका छन्। एमसीसी पारितका लागि सदनमा दर्ता भइसकेको छ, तर हालसम्म टेबल गरिएको छैन। अब बस्ने बैठकमा एमसीसीलाई टेबल गर्ने बताइएका बेला नेताहरू छलफलमा जुटेका हुन्। गठबन्धन दलकै शीर्ष नेताहरूबीच एमसीसी बारे फरक धारणा सार्वजनिक हुँदै आएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटघाट गरेको छ। सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेल, अर्थमन्त्री रामजी प्रसाद बराल र भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्का सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री देउबासँग भेट गरेको हो। चालू आर्थिक वर्ष 2078-79 को गण्डकी प्रदेश सरकारको बजेटको एजेन्डालाई लिएर प्रधानमन्त्रीसँग भेटघाट गरिएको गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले बताएका छन्। मुख्यमन्त्री पोखरेलले आफू नेतृत्वको प्रतिनिधि मण्डलले आज नै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठलाई भेटेर जग्गा प्राप्तिको कानूनी जटिलताहरूलाई समाधान गरेर अघि बढ्ने कुरामा छलफल भएको पनि बताएका छन्। उनले कतिपय ठूला आयोजनाहरू वनसँग जोडिएको र वन प्रयोगको अधिकार केन्द्रीय सरकारसँग मात्रै भएकाले त्यसलाई समाधान गर्ने विषयमा पनि वन मन्त्रालयसँग छलफल हुने बताएका छन्। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आलटाल नगरी एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने बताएका छन्। उनले यही बहानामा सत्ता गठबन्धन नटुटोस् भन्दै सर्वसम्मतिले एमसीसी पारित गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जालमा एमसीसी प्रकरण नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस् भन्दै भट्टराईले देश थप कंगाल बनेर जनसंख्या अरू नघटोस् र शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस् भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका लागि सत्ता गठबन्धन टुटाउने चेतावनी दिएपछि पूर्व प्रधानमन्त्री भट्टराईको यो धारणा सार्वजनिक भएको हो। काठमाडौँ महानगरपालिका 6 बौद्ध स्थित एक रेस्टुरेन्टमा प्रहरीले छापा मारेर अनलाइन जुवा बिङ्गो खेल्ने 74 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बिङ्गो सञ्चालक वीरेन्द्र मानन्धर रहेका छन्। काठमाडौँ महानगरपालिका 6 घर भएका मानन्धर मोबाइलमा बिङ्गो एप्स डाउनलोड गरेर
खेलिने सो अनलाइन जुवाका म्यानेजर हुन्। मुख्य सञ्चालक फरार छन्। मानन्धर सहित रेस्टुरेन्टमा बसेर खेल्ने 74 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त बौद्धका डीएसपी डुण्डीराज न्यौपानेले बताएका छन्। रेस्टुरेन्टका सञ्चालक सुभाष घिसिङ रहेको प्रहरीले जनाएको छ। कोरोना मापदण्ड बेवास्ता गरेर रेस्टुरेन्टमा 74 जनालाई प्रवेश अनुमति दिने उनी चाहिँ फरार छन्। सुरागको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वृत्त बौद्धको टोली सो रेस्टुरेन्टमा पुगेको थियो। बिङ्गो खेल्ने र खेलाउनेलाई जुवा ऐन अनुसार जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएर थप अनुसन्धान गरिने महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। सरकारले काठमाडौँ उपत्यकाभित्रका नदी अतिक्रमण गरी बनाइएका संरचना भत्काउने तयारी गरेको छ। त्यसका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 7 दिनको समय दिएर सूचना जारी गरेको छ। सरकारले संरचना हटाउने तयारी गरेपछि नदी किनारका बासिन्दाले त्यसको विरोध गरेका छन्। जंगल बाँध्नेलाई गोली हानेर मारिदिने, खोला किनार बाँध्नेलाई दोजर लाएर यहाँ हटाइदिने हो भने आज सुकुम्बासी बस्ने ठाउँ उहाँले देखाउन सक्नुपर्छ। हामीलाई खोला किनार पनि बस्नु हुँदैन, जंगल पनि बस्नु हुँदैन भने आज यही सरकारले लैजाउन हामीलाई उद्यान रत्नबारकमा, नत्र भने त्यहाँ त्यत्रो टुर्केल छ नि त चौरी बस्ने ठाउँ कहाँ हो। आज टुङ्गा लाउनुपर्छ यही सरकारले। सरकारले चाहिँ अहिले के चाहिरहेछ भने नि राम्रो काम गरौँ, रोड राम्रो बनाऊँ, जनताको लागि के सोचौँ, गरिबको लागि के सोचौँ, त्यतातिर छैन सरकारको ध्यान। अब सिधै के गर्छ, सिधै आउँछ सुकुम्बासीलाई नै होइन टार्गेट गरेर हुन्छ, सुकुम्बासी नै हटाउने। यता बागमती सभ्यता एकीकृत विकास समितिले भने सूचनाको व्यवस्था गरी अटेर गरे संरचना भत्काउने बताएको छ। बागमती लगायतका नदी तटीय क्षेत्रलाई स्वच्छ र सफा राख्नका लागि बस्ती हटाउन लागेको समितिको भनाइ छ। लगायतका नदी किनारमा बनेका ती जसले गर्दा नदीको किनाराको सौन्दर्यकरणलाई नै असर गरेको, पैदल यात्रु आवत जावत गर्नलाई समस्या, यस्ता अवस्थाहरू पनि देखिएको हुनाले त्यस्ता संरचनाहरूलाई चाहिँ हामी अहिलेको चरणमा चाहिँ हटाउनलाई अनुरोध गरेका हौँ। सरकारले बागमती नदी किनारको सौन्दर्यकरणका लागि 2065 साल मङ्सिर 1 गते नै नदीको 20 मिटर वरपर कुनै पनि संरचना बनाउन नपाउने सूचना जारी गरेको थियो। तर सरकारले बेला बेलामा जारी गरेका सूचनाको अवज्ञा गर्दै नदी आसपासका व्यक्तिले भौतिक संरचना बनाउने क्रम रोकिएको छैन। निर्मल लामा स्मृति प्रतिष्ठानले वीर अस्पताललाई 30 वटा आईसीयू बेड हस्तान्तरण गरेको छ। मंगलबार निर्मल लामा स्मृति प्रतिष्ठानको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता डाक्टर लीलामणि पोखरेलको पहलमा अस्पताललाई 30 वटा आईसीयू बेड हस्तान्तरण गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ सहभागी कार्यक्रममा प्रतिष्ठानको तर्फबाट नेता पोखरेलले सो बेड हस्तान्तरण गर्दै शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार भएकाले सबैले निशुल्क पाउने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। हामीले हाम्रो संविधानमा शिक्षा स्वास्थ्यलाई निशुल्क गराउने भनेका छौँ। त्यस्तै वीर अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले विभिन्न संस्थाहरूको सहयोगबाट नै कोरोना भाइरसको तेस्रो लहरमा उपचार गर्न सहज भएको बताएका छन्। उनले प्रतिष्ठानले दिएका 30 बेड आजबाटै सञ्चालनमा ल्याउने जानकारी दिए। आज हामीलाई 30 वटा यो आईसीयू बेड दिँदै हुनुहुन्छ। एउटा आईसीयू हाम्रो केही खाली छ, हामी त्यसमा राखेर यसलाई आजैबाट जोडेर हामी चाहिँ काममा अगाडि बढाउँछौँ। डाक्टर बस्नेतले संस्थाहरूको सहयोगले नै कोरोनाको तेस्रो लहरमा अक्सिजन, भेन्टिलेटर र आईसीयू बेड उपलब्ध गराउन सहज भइरहेको पनि बताए। बागलुङ र पर्वत जिल्ला जोड्ने काली गण्डकी नदीमाथि निर्माण गरिएको विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुलको नामाकरण गरिएको छ। साथै विश्वकै लामो पुल भनी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गर्ने प्रक्रिया पनि अगाडि बढाइएको छ। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को, शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
बागलुङमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले 1 वर्ष अगाडि निर्माण गरिएको विश्वकै सबैभन्दा लामो भनिएको 567 मिटरको सिङ्गल स्प्यानलको झोलुङ्गे पुलको नामाकरण गरिएको हो। बागलुङ नगरपालिकाले स्वर्णिम झुला र अङ्ग्रेजीमा गण्डकी गोल्डन ब्रिज नाम राखेर औपचारिकता प्रदान गरिएको हो। पुलको प्रचार प्रसार गर्न धेरैभन्दा धेरै पर्यटक बागलुङ भित्र्याउनका लागि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गर्नका लागि गिनिज बुकको दिल्लीमा रहेको कार्यालयमा आफ्नो दाबी पेश गरिएको नगर प्रमुख पौडेलले बताए। त्यसलाई हामीले आफ्नो आधिकारिकता सहित हामीले दाबी गरेका छौँ र उसले त्यसलाई एक्सेप्ट पनि गरेको छ र उहाँहरू यहाँ आएर यो प्रत्यक्ष ढङ्गले हेरेर यसको डकुमेन्टहरू यसको वस्तुस्थिति हेरेर भेरिफाई गर्नका निम्ति उहाँहरू आउने खबर चाहिँ हामीले पाएका छौँ। नेपालको पवित्र नदी कालीगण्डकी माथि बनेको पुलको नाम राख्न पुलमा आएर धेरै पटक अवलोकन गरेको कालीगण्डकी नदीमा सुन समेत पाइने भएको कारणले पनि यसको नाम गण्डकी गोल्डन ब्रिज राखेको पुरस्कृत घनश्याम सागपोटाले बताए। गण्डकी गोल्डन ब्रिज भन्ने नामाकरण गरेको हो र यो गण्डकी आफैमा चाहिँ यो गण्डकी नदीको बयान काफी त्यसले त्यहाँ भित्रका धेरै विषयवस्तुहरू समेटेको छ र यो स्वर्णिम पुल यो गोल्डन ब्रिज भनेर यसरी चाहिँ मैले नामाकरण गरेँ। पहिलो चरणमा नगरपालिकाले उत्कृष्ट 10 नाम छनौट गरेको थियो। बागलुङ नगरपालिका 1 रामरेखादेखि पर्वतको कुस्मा नगरपालिका 1 अदुवाबारी जोड्ने कालीगण्डकी नदीमाथि निर्माण गरिएको 567 मिटर लामो सिङ्गल स्प्यानको झोलुङ्गे पुल नगरपालिकाले विश्वकै लामो दाबी गर्दै गिनिज बुकमा दर्ता गराउन निवेदन दिएको छ। पुलले एकसाथ 612 अर्थात् 85 मेट्रिक टन लोड धान्न सक्छ। यसअघि स्विजरल्यान्डमा 497 मिटर लामो सिङ्गल स्प्यानको झोलुङ्गे पुल विश्वकै सबैभन्दा लामो मानिएको छ। ढुङ्गै ढुङ्गाको पार्क अर्थात् स्टोन पार्कका कारण जिरी नगरपालिकाको श्यामा पुम्पा पर्यटकीय स्थलका रूपमा विकास हुँदै गएको छ। छरिएर रहेका ढुङ्गाबाट बनाएको पार्क अन्य पार्कभन्दा आकर्षक र फरक शैलीको रहेको छ। दोलखाको खिम्ती खोलाको किनारामा रहेको चौरमा रहेका ढुङ्गाबाट पार्क बनाइएको हो। पहिले रक गार्डन भनिए पनि पछि स्टोन पार्कको रूपमा विकास गरिएको जिरी नगरपालिकाले जनाएको छ। भविष्यमा सबैलाई सहज हुने खालको चाहिँ पार्क बनाउँछौँ र यो पार्क मात्र होइन, हामी यहाँदेखि माथि ठुलनागी भन्ने ठुलो चौर छ त्यहाँदेखि लिएर क्वायाङ माथि पाथिबारा र 5 पोखरी जेठा पोखरीसम्मको चाहिँ यो टुरिज्म यो चाहिँ हामी चाहिँ हाइकिङ घुम्नेदेखि लिएर गाडीबाट सवार गर्नेदेखि यसको चाहिँ अवधारणा हामी छलफल गरेर पछाडि ल्याउँ। पार्क निर्माणमा स्थानीय र प्रदेश सरकारको करिब 1 करोड 50 लाख रुपैयाँ खर्च भएको छ। सयौं ठुल्ठुला ढुङ्गाहरू सहित घाँसी मैदानहरूले ढाकिएको पार्कमा गुरु रिम्पोचे शिवजीको मूर्ति निर्माण गरिएको छ। ढुङ्गामाथि बनाइएका यी मूर्तिहरू पर्यटकका लागि थप आकर्षक बन्न पुगेका छन्। पार्कमा आकर्षक प्रतीक्षालय, खानेपानी, कटेज, शौचालय, हेलिप्याड, स्विमिङ पुल, मनोरञ्जन स्थल समेत रहेका छन्। हावा घरहरू बनाउनेदेखि लिएर स्विमिङ पुल अनि बच्चाहरूको लागि समेत खेल्ने ठाउँहरू र त्यसभन्दा पछाडि ठाउँमा भनौँ न रिक्रिएसनको लागि ठाउँहरू बनाइएको कारणले गर्दाखेरि अब यसको चाहिँ राम्रो छ। स्टोन पार्कको नजिकबाट पूर्वोत्तरमा देखिने हिम श्रृङ्खला समेत देख्न सकिन्छ। पछिल्लो समय चलचित्र र म्युजिक भिडियोको सुटिङ गर्न कलाकारहरू पनि स्टोन पार्क पुग्ने गरेका छन्। स्टोन पार्क हुँदै जट्टा पोखरी र 5 पोखरी पैदल जान सकिन्छ। यहाँ पुगेर ठुलो स्वरमा चिच्याउँदै भगवानलाई पुकारेमा चिताएको पुग्ने जनविश्वास छ। सुजन काफले, दोलखा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सामुदायिक वनलाई सक्रिय बनाएर आयमुलक बनाउन
डिभिजन वन कार्यालयले अभियानको थालनी गरेको छ। कार्यालयले वनको संरक्षण, सम्वर्धन र सदुपयोगलाई ध्यानमा राख्दै सामुदायिक वनलाई आर्थिक रूपमा सक्षम बनाउन स्थलगत अभ्यास गराउन थालेको हो। जिल्लाका 9वटै स्थानीय तहमा रहेका विभिन्न सामुदायिक वनलाई लक्षित गरेर कार्यक्रम सञ्चालनमा ल्याइएको हो। रुख बिरुवाहरू जोगाउने, अनावश्यक रुख बिरुवाहरू, हाँगाहरू हटाएर रुखको अथवा वनको हेल्थ सुधार गर्ने, स्वास्थ्य सुधार गर्ने अभियान नै यो वन व्यवस्थापन हो। व्यवस्थित वन बनाउने उद्देश्यले गरिएको अभियानले वन क्षेत्रको विकास तथा संरक्षणमा टेवा पुग्ने र आफूहरूलाई पनि उत्साहित बनाएको सहभागीको भनाइ छ। चिज लगाउने, अनि खेर बाँदरले खाने चिज पनि भोकाएर गाउँघरमा बाँदर नजाओस् भन्नको लागि हामीले यहाँ बाँदरले खाने खालको जस्तै करेला, इस्कुस भयो, नस्पातीहरू, अमलाहरू यस वनमा लगाउने हाम्रो एउटा विचार छ। यसलाई कसरी चाहिँ राम्रो बनाउने, यसलाई बढाउने भयो, यसलाई चाहिँ हुर्काउने, यसलाई संरक्षण गर्न चाहिँ राम्रो पक्षको चाहिँ यो काम ल्याएको छ। राम्रो छ। हरेक समुदाय वनहरूमा यसरी लागू भइदियो भने र गरिए भने यो बिरुवाहरू जुन सानोतिनो बिरुवाहरू छन् यी जान्छन्, यी बढेर आउँछन्। जिल्लामा रहेका 6वटा सब डिभिजन वन कार्यालयले विभिन्न सामुदायिक वनलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहेका बेला नेपालबाट रोजगारीका लागि भारत जाने नेपालीको सीमा नाका गौरी फन्टामा लड्को लाइन लाग्ने गरेको छ। कोरोना भाइरसको संक्रमणबाट आफूलाई बचाउनका लागि नेपाल फर्किएका नागरिकहरू रोजगारीको अवसर नहुँदा फेरि जोखिम मोलेरै भए पनि भारत जान थालेका छन्। सुदूरपश्चिम प्रदेशका अधिकांश नागरिकहरूको रोजगारीको प्रमुख गन्तव्य भनेको भारत हो। यस क्षेत्रका नागरिकहरू भारतका विभिन्न शहरहरूमा रोजगारी गर्दै आएका छन्। कोरोना महामारी सामान्य फैलिरहेको अवस्थामा दैनिकी चलाउन मुस्किल भएपछि बाध्य भएर भारततर्फ जान लागेका हुन्। के गर्ने त, गरिब मान्छे के गर्ने त, अब काम नगरिकन कसरी खाने। कोरोनाबाट जोगिने भन्दै केही समय अघि मात्र नेपाल फर्किएका गोपाल विश्वकर्मा रोजगारी नहुँदा परिवार पाल्न समस्या परेको भन्दै पुनः छोरासहित भारत नै फर्किएका छन्। स्वदेशमा रोजगारीका कुनै पनि उपाय नहुँदा परिवार पाल्न भए पनि जानै पर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। अब के गर्ने, अब यहाँ काम पनि पाइन्न, अब हाम्रो देशमा नोकरी पनि पाइन्न, जागिर खाने झन् पुरै छैन। काल आयो भने जहाँ पनि मर्ने हो। कोरोना संसारभरि छ भने काम गरेर नपुग्ने, यही नै छ। पछिल्लो समय भारतबाट नेपाल फर्कने नेपाली नागरिकहरू भन्दा नेपालबाट भारत जाने नेपालीको संख्या दिन प्रतिदिन बढिरहेको छ। नेपालमा रोजगारीको सृजना नहुँदा ज्यानको बाजी लगाइरै भए पनि भारत पलायन हुनुपर्ने बाध्यता नेपालीमा छ। एक साता अघि मात्र भारतबाट 2400 जना नेपालीहरू नेपाल भित्रिएका छन् भने करिब 2900 जना भन्दा बढी रोजगारीका लागि भारत पसेका छन्। कैलाली ब्युरोको रिपोर्ट। मुडेको लोकप्रिय आलु भण्डार गर्न थालिएपछि किसानहरू खुसी भएका छन्। स्थानीय स्तरमै भण्डारको व्यवस्था भएपछि बजार नपाउने समस्याबाट किसानहरूलाई राहत मिलेको छ। मुलुककै उत्कृष्ट आलुको रूपमा रहेको दोलखाको मुडेको अर्ग्यानिक आलु उत्पादन राम्रो भए पनि भण्डारणको समस्या किसानहरूले भोग्दै आएका थिए। तर अहिले स्थानीय स्तरमै भण्डारणको व्यवस्था भएपछि किसानहरू खुसी भएका छन्। उत्पादन गरेको आलु भण्डार गरेर बिक्रीका लागि पनि सहज भएको छ। आलु भएको बेलामा त्यो 40-50 हजारको बेचिन्छ। रोप्नुलाई के 6-7 मुरी, अलिअलि बिउलाई पनि राख्नु पर्यो, अलिअलि खानु पनि पर्यो। 46 जनामा चाहिँ अब 3 भागमा 1 भाग चाहिँ एकजना बराबर यहाँ राखिन्छ भने 2 भाग चाहिँ हामीले घरमै राखेर चलाउनु परेको हुन्छ। अलिक ठाउँ समस्या भएकोले गर्दा अझै बढाउनु हुन्छ कि भन्ने चाहिँ हामीलाई इच्छा छ। रोप्ने हो अनि 60-70 मुरी फलेर त्यही अब साउको काठमाडौँ सवार बेच्ने हो हामी त। फाइदा त यो आलुमा त छैन, त्यही हेर्यो भने त तपाईँको साउ पनि आउँदैन। यहाँ ठाउँै पुग्दैन। अब सबैको कुनैको 4 कुनैको 3 मात्रै छ क्या अहिले त। अब सबैले राख्नु पाउनु पर्यो। अब यो भन्दा अझै ठुलो बढाइदिन सक्यो भने झन् सबैलाई राम्रै हुन्थ्यो। दोलखाको भीमेश्वर नगरपालिकाको वडा नम्बर 8 र 9 तथा सैलुङ गाउँपालिका वडा नम्बर 1, 2, 3 र 4 लगायतका स्थानमा आलु भण्डारण तथा बिउ संकलन केन्द्र स्थापना गरिएको छ।
आलुलाई बजारसम्म पुर्याउन झिङ्गानीबाट खानी डाँडासम्म करिब 2 किलोमिटर सडक मर्मत समेत गरिएपछि स्थानीयहरू हर्षित भएका छन्। कृषि उपज वस्तुहरू सहज रूपले बजारसम्म पुर्याउन जिल्लाका विभिन्न स्थानमा 50 किलोमिटर कृषि सडकको स्तर उन्नति गरिएको छ। यो रस्टी भवन बनाइदिनु भएपछि यहाँको कृषकहरूलाई एकदम सुविधा भयो, किनभने घरमा राख्नुपर्ने अवस्था परेन र यहाँ राखेको बिउ पनि के हुँदो रहेछ भने एकदम क्वालिटी हुँदो रहेछ, जस्तो खने त्यस्तै उत्पादन बढाउने। आलु भण्डारणमा बिउ राख्ने सुविधा पनि पाएपछि स्थानीयहरू अहिले धमाधम आलु रोप्न व्यस्त छन्। किसानहरूले घरका कुना कुनामा आलुको बिउ राख्दा टुसा लामा लामा हुने गरेको र काटेर रोप्दा स्तरीय आलु उत्पादन नहुने समस्या समेत टरेको छ। गाउँ गाउँमा गाडी जान्थेन, मान्छे ढुवानी गरेर ल्याउँदाखेरि चाहिँ धेरै चाहिँ महँगो पर्न जाने र किसानको चाहिँ उत्पादन महँगो भएर बजारमा बिक्री नहुने र जब कृषि सडक बनायो, कृषि सडक बनाएपछि त्यसमा गाडी जाने भयो, गाडी गइसकेपछि ढुवानी हुँदाखेरि सस्तो परेर किसानहरूको चाहिँ आय आर्जनमा वृद्धि भएको चाहिँ हामीले पाएका छौँ। मुडेको आलु अन्य आलुभन्दा स्वादिलो हुने भएकाले काठमाडौँ लगायत विभिन्न स्थानमा माग बढ्दै आएको छ। दीपशंकर चौलागाई, दोलखा। सरकारले काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली हटाएको छ, तर निजी सवारी साधन र ट्याक्सीमा भने जोर बिजोर कायम राख्दा आफूहरूमाथि विभेद गरिएको उनीहरूको गुनासो छ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै सबै किसिमका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको सरकारको चौतर्फी दबावपछि सार्वजनिक सवारी साधनमा भने जोर बिजोर प्रणाली हटाइएको छ, तर निजी सवारी र ट्याक्सीमा जोर बिजोर प्रणाली कायमै रहेको भन्दै उनीहरूले गुनासो गरेका छन्। एकदमै हामीहरूलाई समस्या छ। अब कसरी गर्ने, के गर्ने? अब हामीहरूको यो गाडीको बैंकको ब्याजदेखि लिएर घर खर्चदेखि लिएर डेली चलाउँदा हाम्रो 1-2 हजार कमाउँथ्यो, ठिकै हुन्थ्यो। अहिले घरमा एक दिन बस्ने, एक दिन चलाउँदा त एकदमै गाह्रो भएको छ। सवारीको नम्बर प्लेट हेरेर जोर बिजोर लागू गर्नु गलत भएको कतिपयको भनाइ छ। निजी सवारी साधन र ट्याक्सीबाट मात्र कोरोना सर्छ भन्ने तर्क गलत भएको भन्दै यसले आफूहरूलाई भेदभाव गरेको उनीहरूको गुनासो छ। जोड बिजोड खोल्दाखेरि चाहिँ हामीलाई चाहिँ नखोल्ने, ठुलो गाडीलाई चाहिँ खोल्ने, त्यसमा चाहिँ चित्त दुखेको हो। त्यही कुराले अब कस्तो हुन्छ भने हामीलाई पनि खोलिदियो भने हामी पनि सतर्क हुन्छौँ, हामी पनि 2 पैसा कमाउँछौँ अनि हामीलाई नै सहज हुन्छ। सवारी साधनमा सरकारको दोहोरो नीतिले सामान ढुवानी गर्ने सवारी साधन थप मारमा परेको कतिपयको भनाइ छ। सरकारले सम्बन्धित निकायसँग छलफल गरी त्यसबाट हुने क्षतिको आकलन गरेर मात्र यस्ता निर्णय गर्नुपर्ने देखिन्छ। क्यामेरामा करण गिरीको साथमा भवानी कार्कीको रिपोर्ट। अमेरिकाको न्युयोर्क लगायत प्रमुख शहरहरूमा हिमानी ट्रस्टको कार्यालय स्थापना भएको छ। ट्रस्टकी अध्यक्ष हिमानी शाहको उपस्थितिमा न्युयोर्कमा आयोजित विशेष कार्यक्रममा 10 वटा शहरमा ट्रस्ट स्थापना भएको जानकारी दिइएको हो। अमेरिकाको न्युयोर्क लगायत अन्य राज्यहरूमा हिमानी ट्रस्टको कार्यालय स्थापना भएको छ। न्युयोर्कको क्विन्समा आयोजित विशेष कार्यक्रममा अमेरिकाको न्युयोर्क लगायत अन्य 10 वटा राज्यहरूमा पनि हिमानी ट्रस्टको स्थापना भएको जानकारी गराइएको हो। कार्यक्रममा पूर्व युवराजी हिमानी शाह, पूर्व युवराज हृदेन्द्र शाह लगायत हिमानी ट्रस्टका नेपाल तथा अमेरिका स्थित पदाधिकारीहरू, पत्रकार, समाजसेवी तथा बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। नेपालमा सक्रिय रूपले समाज सेवा गर्दै आइरहेको हिमानी ट्रस्टले नेपालमा पनि केही सहयोग गर्ने उद्देश्यले अमेरिकामा हिमानी ट्रस्टको स्थापना भएको कुरा कोषका एम्बासडरले बताए। न्युयोर्कमा पनि मैले सुरु गरेको छौँ अहिले, अनि यहाँ विभिन्न स्टेटहरूमा पनि कन्टिन्यू बढाउँदै जाने अवस्था छ। त्यसै गरी अमेरिका तथा नेपाल दुवै देशको विभिन्न कानूनी औपचारिकताहरू पालना गर्दै हिमानी ट्रस्टको स्थापना न्युयोर्क लगायत अन्य 10 वटा राज्यहरूमा स्थापना भई सञ्चालनमा आइसकेको तथा कोषको कार्यप्रति सबैको सहयोगले मात्र यो कुरा सम्भव हुने कुरा कोषका अमेरिका स्थित अध्यक्षले बताए।
मलाई आशा एवं विश्वास छ हजुरहरू सबैको सहयोग सद्भावना र यो चाहिँ सपोर्टले डेफिनेटली इट इज पोसिबल एन्ड इट इज डेफिनेटली पोसिबल। 5वटा मुख्य उद्देश्यहरू शिक्षा तथा स्वास्थ्यमा सबैको पहुँच, गरिबी निवारण, वातावरण संरक्षण, आपतकालीन राहत कोष लगायत विभिन्न कार्यक्रमहरूको साथ नेपालको 53वटा भन्दा बढी जिल्लाहरूमा हिमानी ट्रस्टले काम गर्दै आइरहेको छ। आउँदा दिनहरूमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ क्रमशः हिमानी ट्रस्टको विस्तार गर्दै लैजाने कुरा पनि कार्यक्रममा जानकारी गराइयो। पूर्व युवराज्ञी हिमानी आफ्नो पुत्र हृदेन्द्र शाहलाई अमेरिकाको विश्वविद्यालयमा भर्ना गराउन अमेरिकामा आएको मौकामा न्युयोर्कमा मात्रै $20,000 भन्दा बढी रकम हिमानी ट्रस्टको नाममा जम्मा भएको कुरा पनि कार्यक्रममा जानकारी गराइयो। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। कोरोनाको संक्रमण बढेको भन्दै प्रशासनले सार्वजनिक ठाउँमा भीडभाड नगर्न आदेश जारी गरेको छ। तर म्याग्दीको बेनी नगरपालिकाको रत्नेचौरमा भने यति बेला खेतबारीमा तोरी हेर्न जानेको भीड लागेको छ। सामाजिक सञ्जालबाट तोरीबारीको भिडियो भाइरल बनेपछि रत्नेचौरमा दिनहुँ भीड लाग्ने गरेको छ। गण्डकी प्रदेशको पर्यटकीय केन्द्र म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरमा आन्तरिक पर्यटकको भीड लागेको छ। रत्नेचौरको कालोपत्रे सडक आसपासमा पहेलपुर फुलेको तोरीबारीमा म्याग्दी तथा बाह्य जिल्लाबाट पर्यटकहरू ठूलो संख्यामा पुगेपछि सवारी साधन र पर्यटकले सडक नै जाम हुने गरेको छ। युवा युवतीदेखि वृद्ध वृद्धासम्म परिवारसँगै तोरीबारीमा पुग्ने गरेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको नयाँ संस्करण ओमिक्रोनको जोखिमका बीच तोरीबारीमा अहिलेसम्मकै ठूलो भीड लागेको हो। परम्परागत खालको तोरी भयो, अब यसलाई खेती भयो र यसलाई आधुनिक तरिकाले लान सकियो भने अझै पर्यटकको आगमन बढ्छ कि भन्ने हामीलाई लागेको छ। यसको दिगो विकासको लागि हामीले प्लानिङ गर्नुपर्छ, किनकि अहिले अव्यवस्थित तरिकाले पर्यटकहरू आउनुभएको छ। यसलाई हामी अब स्थानीय निकायबाटै बसेर अब यो पर्यटकलाई अझ थप व्यवस्थापन गर्नको लागि तोरीलाई कस्तो तरिकाले लाउने हैन, अब कोही गहुँ खेती छ, कोही तोरी खेती छ, अब यसलाई कसरी मिलाउने भन्ने सन्दर्भमा पनि छलफल भएको छ। सामाजिक सञ्जालमा प्रचार प्रसार भएको देखेपछि म्याग्दी र बागलुङको गाउँ-गाउँदेखि सवारी साधन र पैदल मार्ग मार्फत तोरीबारीमा रमाइलो गर्न र टिकटक बनाउनेको घुइँचो लागेको छ। हामी चाहिँ यहाँ फोटो खिच्न टिकटक बनाउन आएको। यहाँ चाहिँ रमाइलो छ, टिकटक बनाउन फोटो खिच्न एकदम इन्जोय गर्यौँ। यहाँको व्यक्तिहरूले जुन गर्नुभयो त्यो राम्रो छ, तर यो कृषि क्षेत्रलाई अझ पनि व्यवस्थापन गरेर राम्रो तरिकाले गराउँदा राम्रो हुन्छ। जताततै कोरोना भए तापनि हामीले टिकटकतिर फेसबुकतिर एकदमै धेरै देख्यौँ यो भाइरल भएको रत्नेचौर, जहाँ यति राम्रो तोरीबारी छ। हामी चाहिँ मन नै थाम्न नसकेर हामी साथीहरू जोडेर यहाँ आइपुग्यौँ। सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट तोरीबारीको प्रचार प्रसार भए पनि व्यवस्थित गर्नुपर्ने स्थानीयको भनाइ छ। जति थियो उपस्थिति करिब त्योभन्दा अझ बढी आज भएको पाएको छु। यो चाहिँ खास गरी सामाजिक सञ्जालकै करामत हो। चारैतिर पहाड, उत्तरतर्फ धौलागिरी हिमालको दृश्यसँगै समथर फाँटको पहेलपुर तोरीबारीमा विभिन्न वेशभूषा र पोसाक लगाएर पर्यटक पुग्ने गरेका छन्। तर तोरीबारीमा गएर फोटो र भिडियो बनाउनेहरूले तोरी खेती नै नष्ट गर्ने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानमा आयोजना हुने आईसीसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटका लागि प्रशिक्षणमा जुटेको छ। नेपाली टोलीले ओमानमा आयोजना हुने आईसीसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटका लागि तयारी गरिरहेको छ। ग्लोबल छनौटमा नेपाल रहेको समूह ए अन्तर्गतका खेलहरू फेब्रुअरी 17 देखि 24 तारिकसम्म आयोजना हुनेछ। यस समूहमा आयोजक ओमान सहित नेपाल, फिलिपिन्स, क्यानाडा, UAE, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। समूह ए अन्तर्गत विभाजन भएको ग्रुप 2 मा नेपाल, क्यानाडा,
फिलिपिन्स र ओमान रहेका छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। छनौट अघि नेपालले ओमानमा 4 देशीय टी20 सिरिज खेल्नेछ। सिरिजमा नेपाल सहित आयरल्यान्ड, UAE र ओमान रहेका छन्। यस्तै भारतीय मुलुकका प्रशिक्षक रघुराम श्रीनिवास नेपाली क्रिकेट टिमको फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षक नियुक्त भएका छन्। नेपाल क्रिकेट संघले श्रीनिवास फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा नेपाली टोलीसँग जोडिएको जनाएको छ। हाल प्रदेश 1 बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहेको छ। अपराह्नपछि देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ र पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ र उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार। एभी न्यूज खबर को साथ में डिश होम गो